सरकारले वैदेशिक रोजगारीमा रहेका छयालिस लाख नेपाली का का करीब श्रमिक र अनौपचारिक क्षेत्रका करिब सत्ताइस लाख श्रमिकलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने गरी कार्यविधि ल्याएको छ मन्त्री परिषदबाट पारित गरेपछि यसलाई कार्यान्वयनमा ल्याइने श्रम मन्त्रालयले जानकारी दिएको छ सामाजिक सुरक्षा कोष सुरु भएको पाँच वर्ष भइसक्दा पनि न्यून सहभागिता भएको भन्दै सरकारको आलोचना हुँदै आएको थियो पाँचौँ सामाजिक सुरक्षा दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सामाजिक सुरक्षा कार्यक्रमको कार्यविधि ल्याउने जानकारी दिइएको हो यसअनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक र अनौपचारिक क्षेत्रका सत्ताइस लाख श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ हामीले जतिखेर श्रम अनुमति पत्र हामीले ताचल अथवा श्रम रोजगार कार्यालयबाट दिने गर्छ त्यो बेलामै उहाँहरूलाई आबद्ध गराएरै पठाइसकेपछि उहाँहरूको चाहिँ नै जीवनमा आइपर्ने कुनै पनि समस्याहरू को चाहिँ एड्रेस गर्नको लागि चाहिँ सजिलो हुन्छ सामाजिक सुरक्षा कोष सञ्चालक समितिको यो निर्णयलाई गैर आवासीय नेपाली सङ्घ र ट्रेड युनियनहरूले समेत स्वागत गरेका छन् र हामीहरूले पहल गरिरहेछौँ कि छिटोभन्दा छिटो यो कार्यान्वयन गर्नुपर्छ र वैदेशिक रोजगारमा गएकोलाई पनि यसमा आबद्ध गर्नुपर्छ भन्ने कुरामा चाहिँ अझ पनि चुनौती छ किनभने हामी ट्रेड युनियन कर्मीहरूले हाम्रो श्रमिकहरूलाई त्यहाँ जति सक्दो चाहिँ के अरे हामीले आबद्ध गराउनका लागि कुनै पनि कसरतहरू बाँकी राखेका छैनौँ सामाजिक सुरक्षा कोषमा श्रमिकको एघार प्रतिशत र रोजगारदाता कम्पनीले बिस प्रतिशत गरी मासिक एकतिस प्रतिशत योगदान गर्नुपर्ने व्यवस्था छ कोष सुरु गर्दा देशमा रहेका सबै प्रतिष्ठान आबद्ध हुने र अनौपचारिक क्षेत्रलाई समेट्ने उद्देश्य राखिएको थियो तर अस्थिर सरकार र व्यवस्थापकीय कमजोरीका कारण पाँच वर्षमा पनि यसले अपेक्षाकृत सफलता पाउन सकेन यसलाई निजी क्षेत्रले त्यति रुचाएको पनि छैन कतिपय कार्यक्रम संशोधन गर्नुपर्ने उद्योगी व्यवसायको माग छ भन्छ नि जस्तो बेनिफिट र सुविधा हुने यति क्रियाशील श्रमिक भएको ठाउँमा यति क्रियाशील चाहिँ ट्रेड युनियन मुभमेन्ट भएको देशमा अब चाहिँ रोजगारदाताले देनन् भनेर मात्रै मान्न सकिन्छ तर यसको मोडलमै मोडलिङमै अलिकति चाहिँ हामीले यसलाई अलिकति रिभिजिट गर्न चाहिँ आवश्यक छ सरकारी कर्मचारीहरू अहिले कोषमा कार्यरत थाई कर्मचारीहरू यसमा मन्त्री परिषदको निर्णयबाट आबद्ध हुनुभएको छ अन्य चाहिँ करार पारिश्रमिकको अथवा संस्थानको कर्मचारीहरू आउनुको निम्ति नेपाल सरकारले तोके मोजिम भनेकोले त्यो निर्णय हुनु बाँकी छ देशभर नौ लाख रोजगारदाता मध्ये सामाजिक सुरक्षा कोषमा हालसम्म सत्र हजार मात्र सूचीकृत भएका छन् भने पौने चार लाख योगदानकर्ता मात्र समेटिएका छन् कोषमा आबद्ध हुने श्रमिकलाई अहिले एक लाख रुपियाँसम्मको स्वास्थ्य सुविधा सिधै अस्पतालबाट दिने व्यवस्था छ यसबाहेक औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा दुर्घटना र असक्तता सुरक्षा योजना आश्रित परिवार र वृद्ध अवस्था सुरक्षा योजना समेत सञ्चालनमा छ कान्तिपुर समाचारका लागि क्यामरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ काठमाडौँ